नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। यो रूपान्तरण कार्यक्रममा हामी समष्टिगत विकाससँग जोडिएका विषयवस्तुको विशिष्टीकृत विवेचना, विश्लेषण र छलफल गर्छौँ। यसै क्रममा आज हामी कृषि सम्बन्धीको विषयवस्तुको उठान गर्दैछौँ। सरकारले भर्खरै ल्याएको न्यूनतम साझा कार्यक्रममा 82 बुँदाहरू अन्तर्गत आफ्ना कार्यक्रमलाई समेटेको छ। त्यो मध्ये 10 बुँदाहरू कुनै न कुनै रूपमा कृषिसँग जोडिएका छन्। यो एउटा प्रसङ्ग। त्यसै गरी सन् 2014 संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय खेती वर्षको रूपमा, खास गरी पारिवारिक खेती वर्षको रूपमा घोषणा गरेको छ, जुन नेपालको सन्दर्भमा धेरै मानिसहरू पारिवारिक खेतीमा आश्रित भएको हुनाले त्यो पनि सन्दर्भ अर्को छ। यी लगायतका कृषिसँग जोडिएका धेरै सवालहरू हाम्रो विकास, अर्थतन्त्र र सामाजिक पक्षसँग पनि जोडिएको छ। यी सवाललाई यो सरकारले कसरी सम्बोधन गर्छ र यो सरकारका प्राथमिकताहरू के हुन् त कृषि विकासको सन्दर्भमा, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीले कृषि मन्त्री हरिप्रसाद पराजुलीलाई स्टुडियोमा निम्त्याएका छौँ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा। हस्, नमस्कार, धन्यवाद। मैले भर्खरै पृष्ठभूमिमा भने 82 यहाँहरूको कार्यक्रममध्ये 10 बुँदाले कृषिलाई कतै न कतै छोरैछ। यो कुकुरलाई हान्दा ढुकुरलाई लागे जस्तै भयो कि साँच्चै सोचेरै समावेश गर्नुभयो यहाँले? व्यवस्थित योजनाबद्ध रूपले नेपालको कृषि क्षेत्रको विकासलाई अगाडि बढाउनका निमित्त जे जति अहिले गर्न सकिन्छ भनेर ल्याइएको हो। यो नै पर्याप्त छैन, अझै धेरै बुँदा। यतिको कार्यक्रममा 82 10 बुँदाबाट होइन, 82 करिब 20 बुँदा, न्यूनतम 20 बुँदाले यसको क्षेत्रलाई सम्बोधन गरिनु पर्थ्यो। तर अहिले अब हामीले यो न्यूनतम साझा कार्यक्रम जारी गरिरहँदा अब यसलाई भोलिका दिनमा बढाउनका निमित्त जुन वार्षिक बजेट नीति तथा कार्यक्रमसहितको बजेट प्रक्षेपण गर्छौँ, त्यस कार्यक्रममा हामीले यी 10 बुँदालाई इलाबोरेट गर्ने र अरू थप बुँदाहरूलाई समावेश गरेर सबैले बुझ्ने, तपाईँहरूले सोध्नै नपर्ने गरी पढेपछि बुझ्ने कृषिको विकास कसरी हुन्छ भन्ने विषयवस्तु हामी तपाईँहरूका सामु पस्किनेछौँ। तपाईँ त यो कृषि क्षेत्र बुझेको, यसै क्षेत्रमा लागेको व्यक्ति पनि हुनुहुन्छ। भर्खरै आउनु भएको छ, मन्त्रालय सम्हाल्दै हुनुहुन्छ। मन्त्रालयको वेबसाइट मात्रै हेऱ्यो भने त्यहाँ 20 त नीति मात्रै रहेछन् जो कृषिसँग जोडिएका छन्। कार्यविधि र निर्देशिका हेऱ्यो भने 3 दर्जनभन्दा बढी पुग्दा रहेछन्। त्यो बाहेकका अरू के हुन् भनेको, बुँदा राख्न त सजिलो हुँदो रहेछ तर पनि कृषिप्रतिको असन्तुष्टि त धेरै बढ्दै गएको छ। यहाँले यो छोटो समयमा बुझ्नुभयो होला, सबै त्यहाँभित्रको सिस्टमहरू हेर्नुभयो होला, के पाउनुभयो यसको, यति काम हुँदाहुँदै पनि यो धेरै असन्तुष्टि आउनुको कारण चाहिँ के रहेछ? अब यो सङ्क्रमणकालीन राजनीतिले उत्पन्न गरेका समस्याहरू हुन् यिनी, र हरेक कुराहरूमा सम्झौता गर्नपर्ने, राजनीतिक स्थिरताको अभावमा हरेक कुराहरूमा सम्झौताले गर्नपर्ने हुँदाखेरि धेरै किसिमका निर्देशिकाहरू र धेरै किसिमका कार्यविधिहरू जारी गर्नपर्ने परिस्थिति सिर्जित भएको हो। त्यो हामी कहाँ मात्रै होइन, जहाँ जहाँ सङ्क्रमणकालीन राजनीति रहिरहन्छ त्यस्ता देशहरूमा यस्ता अवस्थाहरू देखा पर्ने गर्छन्, नम्बर एक। नम्बर दुई, अब मैले अहिले जे जस्तो अवस्था छ, जुन सङ्क्रमणकालीन राजनीतिक अवस्थाले पनि त्यसलाई प्रभाव पार्न नसक्ने, त्यसमा कुनै किसिमका समस्या उत्पन्न गर्न नसक्ने, र सिङ्गो कृषि विकासका निमित्त कृषि मन्त्रालयको साङ्गठनिक संरचना, कृषि मन्त्रालय भन्नाले सेवा केन्द्रमा रहेका जेटी जेटिओहरूसम्मको संरचनालाई परिवर्तन गर्ने योजना अगाडि सारेको छु। अहिले हाम्रो मन्त्रालय यहाँको योजना भए, मैले त्यहाँभन्दा पहिला जान्न खोजेको रिक्तता कहाँनिर, समस्या चाहिँ कहाँनिर देख्नुभयो यहाँ? रिक्तता भनेको त अघि नै मैले भनिहालेँ नि, अब राजनीतिक सङ्क्रमणमा मान्छेहरूले आफ्नो कर्तव्यपरायणता भन्दा पनि अधिकार प्राप्तिको कुरालाई बढी जोड दिने, अनि दलहरू अस्थिर सरकार भएका कारणले छिटो छिटो राजनीतिक सत्ता परिवर्तन हुने, अलि अमूर्त खालको भयो, होइन, यस यही मूर्तै हो। त्यसले गर्दाखेरि जब परिवर्तन हुन्छ, परिवर्तन भइसकिएपछि नीतिगत पक्षमा सुधार गर्ने भन्दा पनि आफूलाई लागेका कुराहरूलाई
प्रसारण गर्ने अथवा कार्यान्वयन गर्नका निमित्त योजना बनाउने यसले गर्दा एउटा समस्याको रिक्तता भन्ने यही देखिएको मैले पहिचान गरेको छु। अब यसलाई सांगठनिक पुनर्संरचना गरिसकिएपछि कृषि यस्तो मन्त्रालय हो, कृषि मन्त्रालय यो प्राविधिक मन्त्रालय हो, यसको काम यसले सेवा प्रदान गर्ने भनेको प्राविधिक क्षेत्रमा सेवा प्रदान गर्ने हो, यसले सेवा प्रदान गर्ने भनेको उत्पादकत्व वृद्धिमा सेवा प्रदान गर्ने हो, यसले सेवा प्रदान गर्ने भनेको कृषि क्षेत्रको व्यवसायीकरणकालाई प्रमोसन गर्नका निमित्त सेवा प्रदान गर्ने हो। यस कारणले त्यो प्रदान गर्ने त्यो मेन पावर त्यो शक्ति केन्द्रमा होइन जिल्लामा त्यसलाई विकेन्द्रित गरिनुपर्छ र जिल्लामा किनभने फिल्ड जिल्लामा हुन्छ, काठमाडौँको सिंहदरबारमा खेती गर्ने फिल्ड छैन, सिंहदरबारको जनसङ्ख्या जुन कर्म हाम्रो सेवा प्रदायकको जनसङ्ख्या छ त्यसलाई घटाउने र जिल्ला विकास कृषिका जिल्ला विकास कार्यालयहरूमा पशुका जिल्ला कार्यालयहरूमा बढीभन्दा बढी जनशक्तिलाई चाहिँ त्यहाँ चाहिँ वितरण गरेर बढीभन्दा बढी जनतालाई यो सेवा सुलभ रूपले उपलब्ध गराउने ढङ्गले मैले आफ्नो काम थालिसकेको छु। त्यसको बाटो कुन हो त? होइन, बाटो भनेको त केही पनि त्यसमा के बाटो अप्नाउनै पर्दैन। त्यसका निमित्त कुनै अहिले हामीले एउटा कार्यदल बनाउँछौँ र यस ओभरअलिङ यसको चाहिँ स्टडी गर्छ अनि त्यसलाई कहाँ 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 सुइटेबल हुन्छ पद, अब निजामती कर्मचारी ऐनले व्यवस्था गरेका पदहरूलाई अन्य चाहिँ नि चाहिँ तपाईँको संस्थागत संस्था ऐन अन्तर्गत व्यवस्था गरेका कर्मचारीहरूलाई उनीहरूको योग्यता र क्षमताका आधारमा कतिपय ठाउँमा पद क्रिएट गर्नपर्ने छ भने पद क्रिएट गर्ने गरी सबै व्यवस्थित गरेर प्रस्तावित गरिन्छ, अर्थ मन्त्रालयसित सहमति लिइन्छ, कानुन मन्त्रालयसँग यी कुराहरू कानुनसम्मत छन् कि छैनन्, कानुनसँग बाजिने हदसम्ममा छन् कि छैनन् हामीले त हेरौँ, तपाईँले पनि हेर्नुहोस् भनेर कानुन मन्त्रालयलाई दिन्छौँ। कानुन मन्त्रालयले ल्याइसकेपछि क्याबिनेटमा यसलाई प्रस्तुत गर्छौँ, क्याबिनेटमा प्रस्तुत गरिसकेपछि क्याबिनेटले स्वीकृति दिएपछि यो कुनै ऐन होइन, ऐन अन्तर्गत गर्नुपर्ने ऐन त हामी कहाँ अलरेडी छँदैछ मन्त्रीज्यू। जस्तो कार्यविधि यहाँले बडा सजिलै भन्नुभयो यो कुरा, तर त्यो गर्दाखेरि हामीले वास्तविकता यहाँलाई पनि थाहा भएको कुरा हो, अनौपचारिक रूपमा आएका तथ्याङ्कहरूले देखाउँछन् कि हरेक महिनामा हामी 1 अर्ब रुपियाँको चामल आयात गरिरहेछौँ, हरेक वर्ष 16 अर्ब रुपियाँको मासु हामी आयात गरिरहेछौँ। भर्खरै आज भर्खर यहाँ चाहिँ फ्लोरिकल्चर एसोसिएसनको यो एक्जिबिसनमा गएर आउनुभयो, फुलको आयातको त्यस्तै छ, फलफुलको त्यस्तै छ, यो अवस्था छ। हामी भन्छौँ कृषि प्रधान देश भनेर भन्छौँ, 1980को दशकभन्दा अगाडि हामी निर्यात गर्थ्यौँ जतिखेर हामी ट्रेडिसनल फार्मिङ सिस्टममा थियौँ, 80 पछि खास गरी 90 पछि हामी आधुनिक कृषि प्रणालीलाई अवलम्बन गऱ्यौँ, अवस्था झन् हामी बढी आयातमुखी हुँदैछौँ। यसलाई तपाईँले भन्नुभयो जस्तो तरिकाले सजिलै सम्बोधन गर्न सक्छ, कार्यान्वयन सजिलै गर्न सकिन्छ कि सकिँदैन भन्नुहोस्? निकास निकाल्न त सजिलै निकाल्न सकिन्छ, तर त्यसको कार्यान्वयन गर्दाखेरि केही अवस्टेकलहरू आउन सक्छन्। तर राम्रो कामका निमित्त जे सोचहरू बनाएर जे योजनाहरू बनाएर तपाईँ काम कार्यान्वयनका तहमा जानुहुन्छ त्यसका निमित्त विरोध गर्दाखेरि विरोध जसले गर्छ ऊ कमजोर पर्ने भएको हुनाले विरोधीहरू कमजोर हुन्छन्, त्यसले गर्दा यो कार्यान्वयन हुन्छ। मैले कुनै दलगत स्वार्थबाट प्रेरित भएर काम गर्दै छैन, मैले नेपालको समग्र कृषि विकासको हित हुने गरी एउटा फाउन्डेसन स्थापना गर्ने सोच बनाइरहेको छु, त्यो विषय मलाई जानकारी छ। मलाई किन त्यो मैले दावा के केमा रूपान्तरण गर्नुहुन्छ त? रूपान्तरण भनेको पहिले त हाम्रो साङ्गठनिक संरचनामा परिवर्तन गर्ने संरचना एउटा, अनि त्यसलाई बढी विकेन्द्रित गर्नुपर्छ भन्ने यहाँको भनाइ। विकेन्द्रित मानव संसाधन अर्थात् आर्थिक स्रोतको कुराहरू सबै विकेन्द्रित गर्ने भनेपछि पहिलो मानव संसाधन पनि त्यसमा पर्यो, आर्थिक स्रोत पनि आर्थिक बजेट पनि त्यसमा पर्यो, अनि त्यसपछि अरू इक्विपमेन्टहरू पनि त्यसका परे, तल सबै कुरा तल लिएर। यहाँको सोचाइ भनिदिनुहोस् न, विकेन्द्रीकरणको कृषिमा विकेन्द्रीकरणको सोचाइ कस्तो छ? होइन, साङ्गठनिक विकेन्द्रीकरण हो त्यो, अलि बुझ्ने भाषामा। त्यही त साङ्गठनिक, किनभने कृषकहरू भनेका त गाउँमा छन्, उनीहरूले बुझ्ने तरिकाले भन्नुहोस्। अहिले हाम्रो मन्त्रालयमा 64 जना फर्स्ट क्लासका कर्मचारी साथीहरूको दरबन्दी छ, ती 64 जनाहरू सबै काठमाडौँमा बस्नुहुन्छ,
अनि उहाँहरुको यहाँ उहाँहरुसँग त धेरै ज्ञान बुद्धि अनुभव छ नि त अहिले फर्स्ट क्लास सम्म पुग्दाखेरि त उहाँहरुले त धेरै कुरा यो कृषि विकासका क्षेत्रमा आर्जन गर्नुभएको छ उहाँहरुले आर्जित गरिएको जुन ज्ञान बुद्धि र अनुभव हो त्यो शेयरिङ गर्ने कि नगर्ने गर्न पर्यो कसलाई गर्न पर्यो भन्दा किसानलाई गर्न पर्यो कसरी गर्ने जो उत्पादक छ अब उसको फिल्डमा उसका समस्याहरूलाई समाधान गर्ने गरी गर्नु पर्यो त्यसकारणले उहाँहरू फिल्ड केन्द्रित हुनु पर्यो उहाँहरू ड्याडोमा यानि जिल्ला कृषि विकास कार्यालयमा गएर अब त्यहाँ उहाँहरूका पदहरू चाहिँ संरचनामा पदहरू निर्माण गरेर अब उहाँहरूले आफ्नो योग्यता क्षमताको त्यहाँ प्रदर्शन गर्न पर्यो भनेको जिल्ला कृषि विकास कार्यालयमा अब जिल्ला कृषि विकास कार्यालय फर्स्ट क्लास अफिसर पाउँछ भन्न खोज्नुभयो जिल्ला कृषि विकास कार्यालयले फर्स्ट क्लास अफिसर पाउनुपर्छ सेवा केन्द्रहरू जति पनि छन् अहिले सेवा केन्द्र यद्यपि 273 छन् तर हामी कहाँ 240 निर्वाचन क्षेत्र छ तर अधिकांश निर्वाचन क्षेत्रमा सेवा केन्द्रै छैन र एउटा सेवा केन्द्रले 22 गाविस हेर्न 22-23 गाविस हेर्न पर्ने परिस्थिति छ र त्यहाँ जेटिए छैन जेटिए कहाँ पाइयो पशुको भेटेनेरियन छैन कहाँ खोज्ने भनेर भन्छन् किसानहरू त्यसकारणले अब सेवा केन्द्रमा सेकेन्ड क्लास दरबन्दी सेवा केन्द्रमा राख्ने अनि गाविसमा प्रत्येक गाविसमा एउटा पशुको प्राविधिक अर्को चाहिँ कृषिको प्राविधिक लाई आगामी वर्षबाट राख्ने गरी यो आर्थिक वर्षको नीति तथा बजेटमा यसलाई उल्लेख गरिन्छ अनि स्थायी रूपमा कि स्थानीय स्तरमै आवश्यकता अनुसार परिपूर्ति गरिन्छ होइन स्थायी रूपमा यहाँबाट यहीँबाट तालिम प्राप्त जसले जेटिए र चाहिँ भेटेनेरियनको चाहिँ सर्टिफिकेट प्राप्त गरेका हुन्छन् उनीहरूलाई हामीले त्यहाँ विनियोजन गर्छौँ उनीहरू त्यहाँ पुग्छन् उनीहरूले एउटा गाविसमा उनीहरूले आफ्नो कामको कति राम्रो प्रदर्शनी गर्छन् त्यसका आधारमा उनीहरूलाई अपग्रेडिङ गर्ने र पुरस्कृत गर्ने कामहरू गर्छौँ उनीहरूलाई विदेशमा पढ्न जाने अवस्थाहरू सिर्जित गर्छौँ ठुला ठुला सेमिनारहरूमा पनि उनीहरूलाई चाहिँ नि सम्मिलित भएर अझै चाहिँ नि ज्ञानहरू चाहिँ नि हासिल गर्ने अवस्था अवसरहरू हामीले उनीहरूलाई प्रदान गर्छौँ जसले आफ्नो योग्यता र क्षमता प्रदर्शन गर्दैनन् त्यस्ता साथीहरू बसी त राख्छन् नियुक्ति भइसकिएपछि तर उनीहरूको थप अवसरबाट उनीहरू वञ्चित हुन्छन् यहाँले भन्नुभएको पाटो बढी गभर्नेन्स शासन पद्धतिको पाटोमा चाहिँ यो देखियो त्यसपछि अब अर्को कुरो छ लगानीको 66% मान्छे अर्थात् करिब 66% दुई तिहाई भनौँ न दुई तिहाई जति मानिसहरूका लागि राष्ट्रिय बजेटको 4-5% बजेट मात्रै जान्छ त्यो बजेट पनि विकास त्यसलाई 100% मान्दाखेरि फेरि विकासमा कति जाने त्यही 4-5% आउने होला बाँकी त तलब भत्तामै जाने होला यो पनि अवस्था छ अब त्यसलाई चाहिँ कसरी होइन तपाईँ साङ्गठनिक संरचनामा सुधार गर्नुभयो भने त्यो बजेट जुन मेन पावर यहाँबाट तालिमका निमित्त तल जिल्लामा गएर यसले हवाईजहाज चढ्ने अनि होटलमा बस्ने र खर्चनी इत्यादि गर्थ्यो त्यो पनि कटौती हुन्छ र त्यो बजेट सिधै जिल्लामा जान्छ जिल्लामा नै धेरै तालिम गोष्ठी सेमिनारहरू कृषकहरूका बिच यो बुद्धिजीवीहरूका बिच कर्मचारीहरूका बिच तालिम गोष्ठी सेमिनारहरू भनेका स्किललाई रिफ्रेसमेन्ट गर्नका निमित्त हो होइन कुरो इस तालिम सेमिनारको मात्रै आलोचना गर्न खोजेको होइन कि समष्टिगत रूपमा हेर्दाखेरि 66% अर्थात् दुई तिहाई मान्छेका लागि राष्ट्रिय बजेटको 4% बजेट मात्रै गएको छ भनेपछि त त्यहाँ एउटा अलि आर्थिक रूपमा पनि अन्याय भएको अन्याय बजेटको मात्र बढाउनुहुन्छ होइन अन्याय त भएकै छ अन्याय भनेको जिडिपीमा 33% चाहिँ कन्ट्रिब्युसन गर्ने कृषि क्षेत्र उसले आफ्नो पुनरुत्थानका निमित्त र आफ्नो सस्टेनेबलका निमित्त उसको दिगो विकासका निमित्त जम्मा 4-5% बजेट पाउनु यो विडम्बना नै दुःखदायी विडम्बना नभनौँ दुःखदायी हो तर अब समस्या के हो भन्दाखेरि अब यसको प्रयोगमा पनि प्रयोगको सान्दर्भिकतालाई पनि यसले हेर्नुपर्छ हामीसित त्यो दिएको बजेटको समुचित प्रयोग हुन्छ कि हुन्न भन्ने मोनिटरिङ पक्षहरू पनि हाम्रा के कस्ता छन् त्यसका आधारमा गर्नुपर्छ यो आउने आर्थिक वर्षमा निश्चय पनि हिजोको सरकारले प्रस्तुत गरेको भन्दा कृषि क्षेत्रको बजेटमा विस्तार गरिन्छ किन विस्तार गरिन्छ भन्दा खाद्य सुरक्षाका निमित्त अन्तर्राष्ट्रिय एजेन्सीहरू पनि नेपालमा धेरै शीर्षकहरूमा सहयोग गरिरहेछन् मुलुकलाई खाद्यमा आत्मनिर्भर बनाउनका निमित्त र भोकमरी समस्या समाप्त गर्नका निमित्त उनीहरूको पनि चासो बढेको छ
त्यो चासोका कारणले गर्दा कृषि क्षेत्रको चाहिँ नि बजेट वृद्धि हुन्छ किनभने अधिक उत्पादन खा भोकमरी समस्या समाधान र खाद्य सुरक्षाको प्रतिभूति गर्ने एउटा अरू धेरै माध्यममध्ये एउटा प्रमुख माध्यम हो। अब खाद्य सुरक्षाको प्रसङ्ग यहाँले कोट्याइहाल्नुभयो, त्यो पनि डरलाग्दो छ। हामीलाई थाहा छ कर्णाली र सुदूरपश्चिमका केही पहाडी जिल्लाहरूमा खान नपाएर आत्महत्या गरेका केसहरू पनि आएको छन्, जुन राष्ट्रिय मानवाधिकार आयोगले समेत त्यो कुरालाई पनि पछिल्लो समयमा उठान गरेको देखिन्छ। कृषि प्रधान देशमा खान नपाएर मान्छेहरू मर्छन् भने त्यो पनि विडम्बनाकै कुरा होला। अब यहाँले दुःखद मात्रै भन्नुहुन्छ कि विडम्बना नै भन्नुहुन्छ, शब्द प्रयोग गर्नुहोला। अनि त्यो पक्षलाई तत्कालको लागि समाधान गर्न सकिने उपायहरू केही देख्नुहुन्छ तपाईँ? जति धेरै जति पनि के के देख्नुहुन्छ? कर्णालीका निमित्त बाहिरबाट नेपालगञ्जबाट चामल लिएर गएर खुवाउने जुन यातायात भाडा जति नेपालगञ्ज मात्रै बाटो हो र अमेरिका र जापान पहिलो अथवा अन्त बाहिरबाट आएको छोडिदिनुहोस् न, नेपालगञ्जबाट कर्णालीका पाँचवटा जिल्लामा चामल पुर्याउनका निमित्त जुन ट्रान्सपोर्टेसन भाडा चाहिँ नि हामीले चाहिँ बियर गर्छौँ, त्यो हामीले तिर्छ, राज्यले तिरिरहेछ, त्यसलाई मात्रै तपाईँले यो वर्ष डोल्पाको फलानो गाविसमा, अर्को वर्ष अर्को मुगुको फलानोमा, हुम्लाको फलानोमा, जुम्लाको फलानोमा, यसले योले यो सहयोग चाहिँ नि त्यहाँको कृषिको विकास गर्ने भनेर यदि त्यसलाई चाहिँ लगानी गर्नुभयो भने त्यसले एउटा ठुलो पैमानामा उत्पादन गर्छ, नम्बर एक। नम्बर दुई, एसएलसी पास गरिसकिएपछि अनि घरको कृषिको काम गर्दा इज्जत जाने हाम्रो मानसिकता विकास भएको छ। हामीले के अलिअलि क्याट ऱ्याट भन्ने अङ्ग्रेजी सिकिहाल्यौँ, त्यो सिकेपछि के हुन्छ त भन्दाखेरि अब हलो कोदालो गर्ने कुराहरू बिर्सिएको छ र अब हामीले कोदोको रोटी, कालो कोदोको रोटी खाएर अरूले देख्ने गरी खाँदा पनि हाम्रो इज्जत जाने अवस्थामा हामी पुगिसकेका छौँ। कोदोमा कति न्युट्रिसन छ भन्ने कुरो त हामीले बुझेका छैनौँ, तर कालो यो खाना हुन्न भन्ने बुझेका छौँ र त्यस कारणले हामी के खान्छौँ त्यसको सट्टामा भने चाउचाउ मोमो खान थाल्यौँ हामीले। अनि अब यो फुड हेबिटलाई तपाईँले अब चेन्ज गर्नु पऱ्यो, ठिक छ, ल हामीले अब एकैचोटि त्यसमा उथल पुथल पूर्ण परिवर्तन ल्याउन नसके पनि हामीले के गर्न पऱ्यो भन्दा कोदोकोबाट बन्ने परिकारहरू, ल पाउरोटी नै भन्छ, वन पाउरोटी कोदोबाट बनाउन सकिन्छ, त्यो अब त्यतातिर जाउँ, त्यसपछि कोदोको पाउरोटी खाने, अनि त्यहाँ जाने गोरलले पनि खान्छ, त्यहाँ जाने सिडिओले पनि खान्छ, त्यहाँ जाने न्यायाधीशले पनि खान्छ, भनेपछि देखाइ देखाइ होटलको खुल्ला टेबलमा बसेर कोदोको पाउरोटी काटेर अनि चौरीको अथवा गाईको बटर लगाएर खान थाल्यो देखेपछि त ती हाम्रा त्यहाँका कर्णालीका दाजुभाइले कोदो त इज्जतदार रहेछ भन्नुहुन्छ। फापर, फापरको ढेँडो बडा मिठो गरी भन्नुभयो यहाँले, भन्नु त्यो कोदोको रोटी खाए जस्तै भयो मलाई पनि तपाईँको कुरा सुन्दाखेरि है। तर जुन यहाँले केही कुराहरू अगाडि सार्नु भएको छ, खास गरी गाविस स्तरमा, जिल्ला स्तरमा चाहिँ फर्स्ट क्लास अफिसरलाई पुर्याउने, सेवा केन्द्रमा सेकेन्ड क्लास अफिसर त्यहाँ जाने, हरेक गाविसहरूमा भेटनेरी र कृषितिरको प्राविधिक चाहिँ राख्ने र सँगसँगै बजेटहरू गाविसले विनियोजन गर्नुपर्ने भन्ने कुरा पनि यहाँले गर्नु। अहिले नै अलरेडी 15% कृषि क्षेत्रमा बजेट छ प्रत्येक गाविसमा, सर्वदलीय संयन्त्रले त्यसलाई बाँटेर खाइरहेछन्, त्यति गरिसकेपछि त्यसलाई मात्रै सदुपयोग गर्नुस् न। मैले जोड्न खोजेको यति गरेपछि टक्क त्यो कोदाको चाहिँ पाउरोटीमा बटर लगाएर खान सक्ने वातावरण बन्ला कि नबन्ला भन्ने मात्रै मेरो प्रश्न, बन्छ कति वर्षमा बन्ला? हैन, बन्छ, यो वर्षका निमित्त त तपाईले पहिले अर्थात् समय कति लाग्छ सचेतनता, यो चाहिँ कर्णालीमा रहेको खाद्य असुरक्षा भनेर जुन भनिएको छ त्यसलाई म्यानेज गर्नका निमित्त फुड हेबिटलाई मात्रै चेन्जेस गर्ने र डिसेसहरू जुन फुडका डिसहरू छन् तिनलाई परिवर्तन गर्नु, रूपान्तरण, तपाईँको कार्यक्रम रूपान्तरण गरिदिनु भयो त्यसलाई नयाँ डिसमा, डेलिसियस डिस यहाँका चाहिँ। तर ठुला ठुला यहाँको मन्त्रालय अन्तर्गतकै एउटा कृषि सञ्चार महाशाखा भन्ने छ होइन, त्यो अन्तर्गत कृषि सूचना तथा सञ्चार केन्द्र भन्ने छ, 42-43 वर्ष भयो रेडियो कार्यक्रम सञ्चालन गर्न सकेको, अहिलेसम्म त्यो कार्यक्रमको प्रभावको चाहिँ मूल्याङ्कन गर्न सकेका छैन मन्त्रालयले। टेलिभिजन कार्यक्रम सञ्चालन गर्नुभएको छ तर त्यस्तो कार्यक्रममा कहिल्यै पनि त्यो केन्द्रले बोल्दैन, अब त्यसलाई कसरी सुधार गर्छ? अब बोल्छ नि त, अब बोल्छ, अब म आइसकेपछि
त्यसले पनि बोल्न पर्ने हुन्छ। मैले त्यो उदाहरण मात्रै दिएको, समस्या विकेन्द्रीकरणको मात्रै होइन, समस्या केन्द्रमा पनि छ भन्ने कुराको एउटा दृष्टान्त हो। धेरै कुरा होला, नार्कमा गयो त्यही समस्या छ, समस्या ओभरल्यापिङका समस्या छन्, डुप्लिकेसनका समस्या छन्। अब टाउको दुखाइका विषय के हुन्? खाद्य र खाद्यजन्य पदार्थ विदेशबाट करिबन 65 अरबको नेपालमा आउँछ, 65 अरबको। अब 65 अरब हरिपराजुले कृषि मन्त्री भइसकिएपछि अर्को वर्ष 65 अरब रुपियाँ आउन नपर्ने भएर विदेशी घाटा पनि यसले कम गर्ने भयो भन्ने यस्तो कुरो हुन सक्दैन। न्यूनतम साझा कार्यक्रम सार्वजनिक भइसकिएपछि मैले कृषि मन्त्रालयबाट 100 दिनभित्र गर्न सकिने काम, अहिले हामीसित भइरहेको बजेट र कार्यक्रमलाई कसरी त्यसलाई प्रायोरिटी दिने भनेर, अनि यसका बारेमा मैले एउटा प्रोग्राम बनाइसकेको छु। त्यो भोलिको आजको क्याबिनेटले एक्सेप्ट गरिसकेपछि भोलि तपाईँहरूले पाउनुहुन्छ। के छन् अलिकति भनिदिनुहोस् न? छन्, त्यसमा छन्, जस्तो त्यसमा के छन् भन्दा मेजर फुडहरूबाट पहिले समस्या समाधान गर्न, त्यसको जुन हामी कहाँ चाहिँ आयात गर्ने अवस्था छ त्यसलाई न्यून गर्नका निमित्त अब मेजर फुड लाई कसरी डेभलप गर्न सकिन्छ, तिनको विकास, तिनको विस्तार, इन्क्रिज कसरी गर्न सकिन्छ, जस्तो मकै, धान, यी मेजर क्रप्समा पर्छन्। यी मेजर क्रप्सका निमित्त बढीभन्दा बढी उत्पादन गर्नका निमित्त ती उत्पादकहरूलाई कसरी चाहिँ उनीहरूलाई प्रेरित गर्ने र आकर्षित गर्ने, प्रेरित र आकर्षित गर्नका निमित्त पुँजीको क्षेत्रमा अघि तपाईँले उठाउनु भएको छ, ब्याङ्कहरू लगानी गर्दैनन् भन्ने, त्यस कारणले पुँजीगत रूपमा के गर्न सकिन्छ उनीहरूलाई, अनि प्राविधिक क्षेत्र अनि बजारको सुनिश्चितताका क्षेत्र, यी तिनवटा क्षेत्रहरूका निमित्त मैले त्यसभित्र होमवर्क गरेर उनीहरूलाई जसले तराईमा 10 कट्ठा, पहाडमा 15 रोपनी, उच्च पहाडमा 25 रोपनी जग्गासम्म भएकाहरूले सबै मिलेर 15 जना मिलेर इन्टिग्रेटेड चाहिँ नि कमर्सियल प्रोडक्सन सिस्टममा यदि उनी जान चाहन्छन् भने, समूहगत खेती गर्न चाहन्छन् मिलेर भने, उनीहरूलाई औजार उपकरणहरूमा भन्सार शुल्क मिना गरिदिने, अनि त्यसपछि उनीहरूलाई जुन पुँजीगत समस्या हो, पुँजीगत समस्यामा यसरी साना खाले यी अघि मैले भनेका 25 रोपनी, 15 रोपनी र 10 कट्ठासम्मका यी तिनवटा भौगोलिक विशेषतामा उनीहरूको पहिलो एउटा बालीको उत्पादन लागतमा उनीहरूलाई के गर्ने भन्दाखेरि त्यसमा लाग्ने ब्याङ्कबाट लिएको ऋण छ त्यसको ब्याजमा 50% मिना गरिदिने, यति दुईवटा कुरा गरिसकिएपछि अनि प्राविधिक सहयोग हामीले दिन्छौँ हाम्रो जिल्ला कृषि विकास कार्यालयले। अब यो यहाँले जुन भन्नुभएको छ, यो के भने इन्टिग्रेटेड कुरा यहाँले जुन गर्नुभयो, त्यो सेवा प्रदायकहरू पनि इन्टिग्रेटेड रूपमा आउन जरुरी देखिन्छ, जस्तो कि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, सिँचाइ मन्त्रालय, त्यसपछि आएर भूमि सुधार मन्त्रालय। भूमि सुधारको कुरा यहाँले गर्नु, ऐन कानुन ल्याउँछौँ भन्नु, एकैछिन मन्त्रीज्यू, म यो प्रश्न म चाहिँ यो टुङ्ग्याउँ लगायतका, त्यसपछि आएर अनि अब हेलिकप्टरमा चामल लैजाने हाम्रो फेरि उता आपूर्ति मन्त्रालय खाद्य संस्थान छँदैछ, यिनीहरूको जबसम्म एउटा चाहिँ इन्टिग्रेटेड मेकानिजम हुँदैन नि, त्यतिखेरसम्म यहाँले राख्नुभएको जुन प्रस्ताव सोचाइ छ त्यसलाई कार्यान्वयन गर्न ठुलो चुनौती देखिन्छ, त्यो मेकानिजम कसरी बनाउनुहुन्छ तपाईँ? चुनौती के छैन, के छैन भने यो कुनै अहिले यद्यपि भू उपयोग नीति त बनिसकेको छ, अब भूमि त्यो भू उपयोग ऐन बनाइसकिएपछि त्यो भूमि सुधार ऐन पनि ल्याउँछौँ भन्नु भएको छ यहाँले, कार्यान्वयन हुन्छ त्यो अलग छँदैछ। मैले अहिले भनिरहेको कुरा त्यहाँ को कस कुन कुन मन्त्रालयहरूले चाहिँ नि मलाई साथ सहयोग दिनुपर्छ भन्ने होइन, मसँगै रहेको बजेट, अहिले मन्त्रालयमा रहिरहेको नीति बजेट, जुन बजेट हामीलाई दिएको छ अस्तिको सरकारले दिएको छ, हामीले त बनाएका छैनौँ, हामीले त अब आउने असारमा पेस गरौँला, अहिले जे बजेट छ त्यही बजेटबाट दिन सकिने क्षेत्रहरू पहिचान गरिएको छ भने संयन्त्र नयाँ केही चाहिँदैन, त्यो कानुनी रूपले त्यो चाहिँ जग्गाको चाहिँ नि चक्लाबन्दी गर्ने होइन के स्वार्थ, सेवा प्रदान गर्नमा पनि त त्यो त चाहियो नि, यहाँले सपना राख्नु होला अहिले 50-60% सानो, सुन्नुहोस् न, सानो सिँचाइ हामी आफै दिन्छौँ,
सानो सिंचाई हामी आफै सानोले कहाँ ठुलो सपना पूरा हुन्छ मन्त्रीज्यू? सानो सिंचाई भनेको के हो र? सानो सिंचाई भनेको तपाईले एउटा समूहले 15 जना समूहसँग हामीले ल्यान्ड सिलिङ तोकिदिसकेका छौं भनेपछि संरचना त्यो अरु जुन विभिन्न मन्त्रालयहरु छन् हामीले प्रसंग उठाएका छौं ती मन्त्रालयहरु सहितको छुट्टै संरचना त्यो कोअर्डिनेटेड मेकानिजम चाहिँ चाहिदैन त्यो अहिलेलाई चाहिदैन अहिले अहिले मैले जे प्रस्तावित गरिरहेको छु जे फ्लोर गर्न गइरहेको छु त्यसका निमित्त अहिले अन्य मन्त्रालयहरुको कुनै त्यहाँ चाहिँ संलग्नता चाहिदैन उनीहरुको समन्वय त चाहिएला हैन समन्वय र सहयोग त हमेशा चाहियो समन्वय गर्ने संयन्त्र केही छ कि बनाउनुहुन्छ कि भन्ने मात्रै मेरो प्रश्न हो यहाँ जिल्ला विकास तल जिल्ला विकास समितिले सबै कुराहरुलाई समन्वय गर्ने भनेर तपाईले स्थानीय स्वायत्त ऐनमै पढ्नुभयो भने त्यही छ नि त सबै कुराहरुलाई उसले जिल्ला विकास समितिले अथवा त्यसको सभापति अहिले नचुनिएपछि एनडीओले गर्ने भन्ने त छँदैछ केन्द्रमा पनि नीतिगत समन्वयको लागि त्यस्तो यो त जारी नीति हुन् यिनी त अहिले कुनै नयाँ नीति हैनन् मैले साँचो अर्थमा के भन्दाखेरि अहिले यो तीन महिनामा रूपान्तरण होइन सुधार अर्को वर्षको बजेटमा रूपान्तरण कृषि क्षेत्रको रूपान्तरण सिन्धुपाल्चोक दोलखा काभ्रे भक्तपुर ललितपुर नुवाकोट धादिङ मकवानपुर र चितवन आठवटा जिल्लालाई दुग्ध पकेट क्षेत्र घोषणा गर्ने भनेर ल्याइसकेँ त्यसका निमित्त अहिले यी क्षेत्रमा एकदम व्यापक घाँस उत्पादन गर्न लगाउने व्यापक घाँस उत्पादन गर्न लगाइसकिएपछि अनि के हुन्छ त भन्दा यहाँ दुध व्यापक रूपले उत्पादन हुन्छ कम लागतमा उनीहरूले बजार काठमाडौँ छ दुध बेच्छन् दुध बेचिसकेपछि के हुने भयो भन्दाखेरि पैसा कमाउने भयो दुधको मूल्य पनि घट्ला अनि दुधको मूल्य किसानको बढ्छ अब अहिले अनुदान दिएपछि त घट्ला नि होइन दुधको मूल्य उपभोक्तालाई जति छ यहाँभन्दा बढ्दैन यहाँभन्दा बढ्दैन भन्ने कुरा लेखिराख्नुहोस् तपाईँले यसो भन्नुभएको थियो भनेर अस्ति त बढाउनै पऱ्यो नि 4 रुपियाँ 15 पैसा किसानको बढाएको छ 1 रुपियाँ 85 पैसा व्यवसायीहरूको बढाइदिएको छ जे होस् अब कृषिमा रूपान्तरण आउँछ यो एकदमै आउँछ यसमा शङ्का गर्नुपर्ने विषय नै छैन हस्त मन्त्रीज्यू यो समय दिनुभयो यो जानकारी दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हस्त दर्शकवृन्द यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र जाँदा जाँदै कुल जनसङ्ख्याको 2/3 मानिसहरू आश्रित रहेको कृषि क्षेत्रले कुल गार्हस्थ उत्पादनको 1/3 मात्र हिस्सा ओगटेको छ यसको पछाडि स्रोत साधनको अभाव कृषि उत्पादकत्व न्यून हुनु लगायतका धेरै समस्याहरू जोडिएका छन् तर आजको कुराकानीमा मन्त्रीज्यूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ यो सुधारको चरण भनेर उहाँले भन्नुभएको छ रूपान्तरणको चरणमा पुगिसकेपछि कृषिमा धेरै परिवर्तनको महसुस गर्न सकिनेछ भन्ने कुरा उहाँले त्यो आश्वासन दिनुभएको छ आशा गरौँ जब हामी रूपान्तरणको चरणमा पुग्नेछौँ हाम्रो कृषि उत्पादकत्वमा वृद्धि हुनेछ अनि कृषिमा धेरै विकास र सुधार भएको हामीले महसुस गर्न पाउनेछौँ यही निष्कर्षका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई रूपान्तरण युनिट बिदा माग्दछ नमस्कार